चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि हामी इम्प्लिमेन्टै त गर्नै परिहाल्यो। उहाँले चाहिँ सिरियल वाइज साँच्चीकै के चाहिने हो त्यो दिनुभएको छ र म मेरो टिमको लागि चाहिँ मैले स्पेसल नै सरलाई मैले हेबाट अनाउन्स गरेँ। कम्तीमा 20-30 कतिजना हुन्छ सरहरूलाई इन्सुरेन्सको मेरो एजेन्सी साथीहरूलाई मात्र राखेर म ट्रेनिङमा पनि इन्भाइट गर्छु। मैले जुन सोचेको थिएँ तर त्योभन्दा धेरै इफेक्टिभ पाएँ। यहाँबाट मैले सिकेको यो गोल सेटिङको कुरा जुन छ यसले चाहिँ यो चाहिँ एकदमै प्र्याक्टिकल्ली हामीले हाम्रो लाइफमा उतार्न सक्ने रहेछौँ। धेरै गोल सेटिङहरू गऱ्यौँ, लेख्दै फाल्दै साह्रो यसले चाहिँ एउटा क्रिस्टल क्लियर हामीलाई भिजन दिएको छ। यो कसरी जानुपर्छ, हामी कहाँ छौँ, भोलि कहाँ पुग्छौँ भन्ने कुराहरू पनि यो गोल सेटिङबाट धेरै राम्रो